अचानक मैले एक दिन समाचारमा मेरो नाम देख्छु कुनै एउटा नकली कृत्य गरेको न्युजमा. त्यहाँ मेरो नाम मात्र प्रयोग गरिएको छ, मेरो पासपोर्ट जुन नम्बर दिएको त्यो त्यो सबै फेक छ. पर्यटन बोर्ड जसरी पीडित भएको भनेर बाहिर आएको छ, त्यसरी नै हामी पनि पीडित छौँ. किसिङ सिन कथामा आवश्यक छ भने, जरुरी छ भने दिन पनि सक्नुपर्छ अहिलेको टाइममा. तर नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम द बिनाज शोमा. म बिना श्रेष्ठ. कार्यक्रम द बिनाज शो हरेक शनिबार राति 9:30 बजे हेर्न सक्नुहुनेछ मात्र टिभी टुडे एचडीमा. कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी प्रस्तुत गर्ने गर्दछौँ. यसै क्रममा आज पनि दुई विशेष गेस्टका साथ उपस्थित भइसकेको छु म. आजको मेरो गेस्टको बारेमा भन्नुपर्दाखेरि, यही भाद्र 17 गते झिङ्गे दाउ फिल्म चल्दैछ. यही फिल्मसँग आबद्ध दुई कुशल अभिनेत्री हुनुहुन्छ आज कार्यक्रम द बिनाशमा. आज मसँग हुनुहुन्छ कुशल अभिनेत्री केकी अधिकारी, त्यसै गरेर अर्की कुशल अभिनेत्री आँचल शर्मा. आउनुहोस् दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ. दुवैजनालाई स्वागत छ. थ्याङ्क यू. आरामै हुनुहुन्छ? हजुर. झिङ्गे दाउ अब समय सान्दर्भिक भनेको यही शुक्रबारबाट प्रदर्शनमा आउँदैछ होइन, यसको तयारीबाटै सुरुवात गरौँ न आँचलजीबाट. यसको तयारी भरपूर छ. झिङ्गे दाउ मय भइरहेछ, सबै माहौल हाम्रो त्यही नै हो. तयारी एकदम पक्का भइसक्यो हामी आउनलाई. किन हेर्ने झिङ्गे दाउ? आम दर्शकले पढिसकेको चिज हो किताबमा होइन, धेरै पाठकहरूले त पढिसक्नु भएको होला. अब दर्शक भएर किन हलसम्म जाने त? धेरै कारणहरू छन् झिङ्गे दाउ हेर्नको लागि. मै दर्शक भएको भए पनि मलाई यसको गीतले तानिसक्यो, मलाई यसको ट्रेलरले तानिसक्यो, दुई अभिनेत्री बिचको त्यो घम्साघम्सीले पनि तानिसक्यो, यो कृतिमा आधारित छ भन्ने कुराले पनि तानिसक्यो. यो आफैमा चुनौती हो. ज्ञानेन्द्र सरको नाम जोडिएको छ, यति मिठो सिनेमाटोग्राफी छ भन्ने कुराहरू फैलिसकेको छ. सो म दर्शक भएको भए चाहिँ म भदौ 17 गते टिकट काटेर परिवारलाई लिएर गइसकेको हुन्थेँ. अब किताबमा धेरैले पढिसक्नु भएको छ होइन, त्यो अक्षरमा मान्छेहरूले इमेजिन गर्न थालिसके कि नि होइन, ओहो यो लाइन त यस्तो होला नि. पिक्चरै आउँछ नि त हामीले किताब कुनै पनि पुस्तक पढिरहँदाखेरि होइन, जुन पुस्तक पढिरहने पाठकहरूले होइन अक्षरमा इमेजिनेसन गरिरहेका ती सिनहरूलाई अब पर्दामा उतारिएको छ, पर्दाको सिनमा आइरहँदाखेरि होइन, कतिको न्याय गर्ला जुन यहाँले अभिनय गर्नुभएको छ यहाँहरू सबैले होइन, कतिको न्याय गर्न सकिन्छ जस्तो लाग्छ? त्यसैले नै हामीले खासमा ज्ञान दाईलाई बिलिभ किन गरेको भने, उहाँले पहिला पनि यस्ता चलचित्र जस्तो मुना मदन नै फर इक्जाम्पल, मुना मदन जस्तो चलचित्र उतारिसक्नु भएको छ र पुष्टि गरिसक्नु भएको भएर अझै पनि हामी ग्यारेन्टी त्यो कुरामा पनि छौँ होइन, ज्ञान दाईले बनाइरहेको भनेर. अनि अर्को कुरा चाहिँ पुस्तकमा देखिएको हामीले पढेका चिजहरूलाई इमेजिन त गर्छौँ, तर त्यो इमेजिनेसनलाई अझै जीवित बनाउनलाई नै फिल्म बनाइएको हो होइन. अझै मजाले उहाँहरूले हामीलाई रिलेट गर्न सकुन् त्यो त्यो राधा क्यारेक्टर, त्यो सीता क्यारेक्टर चाहिँ वास्तविक सीता र राधा यस्तो हुन्छ भनेर चाहिँ हामीले अझै त्यसलाई राम्ररी पुष्टि गर्न खोजेका छौँ र क्यारेक्टर्सहरूलाई जीवित गर्न खोजेका छौँ. सो हामी विश्वस्त छौँ, हामीले न्याय नै गरेछौँ जहाँसम्म अब हामीले अहिलेसम्म फिल्म हेरेका छौँ होइन. आफ्नो चिजलाई भन्नुपर्दा चाहिँ हामी चाहिँ यो यस यो कुरामा चाहिँ हामी पक्कै छौँ, हामी राम्रो गराएछौँ भनेर. जस्तो अब आँचलजीले भनिरहनु हुँदाखेरि होइन, त्यो चरित्रलाई जीवन्त बनाउनको लागि कुनै कसर बाँकी रहेको छैनौँ भनिरहँदाखेरि होइन, केकीजीलाई मैले सोध्न चाहेँ होइन, अब कुनै पनि चरित्रलाई जीवन्त बनाउनको लागि होइन त्यसमा त डुब्नु पऱ्यो नि. डुब्नुको अर्थ उसको वेशभूषा मात्र होइन, रहन सहन होइन, हिँडडुल, बोलीचाली सब सबै कुरा उतार्नु पऱ्यो, हु बहु जस्ताको त्यस्तै कपी गर्नु पऱ्यो होइन. अब जुन यो कृति छ, आदरणीय भिन्मिदी तिवारीज्यूको कृति छ, यो त धेरै पुरानो हो होइन, जति बेला यहाँहरू जन्मिनु पनि भएको थिएन होला के होला होइन. अब ती चिजहरूलाई जस्ताको तस्तै अहिले उतार्नको लागि चाहिँ कतिको चुनौतीपूर्ण रहे त? यहाँले सबै नै चिजहरू प्राय भनि नै सक्नुभयो, यो एकदमै चुनौतीपूर्ण छ. त्यस कारणले गर्दाखेरि पनि ल अब चाहिँ मजा आउँछ यसमा काम गर्न भनेर पनि हामीले यो चलचित्रमा होमियौँ होइन. ज्ञानेन्द्र सरको कन्फिडेन्स अघि उसले भनेको जस्तै, अनि पहिलाको कामकोबाट पनि अलरेडी आफूलाई चाहिँ प्रुफ गरिसक्नु भएको कारणले गर्दा अब गर्ने भनेको उहाँले त्यो चरित्रलाई कसरी भिजन गर्नुभएको छ, सीतालाई कसरी गर्नुभएको छ, राधालाई के गर्नुभएको छ, उनीहरू दुईजना बिचको त्यो इमोसन्सहरू त लगभग लगभग उस्तै हुन्छ, तर उस्तै हुँदा हुँदै पनि दुईवटा पात्र के कारणले फरक त, कसरी फरक त,
भन्ने कुरा त उहाँको दिमागमा छ र त्यो कृतिमा छ होइन जुन चिज चाहिँ उहाँले देख्नु भएको छ त्यस कारणले यसलाई चाहिँ चलचित्र बनाउन सकिन्छ भनेर सोच्नुभयो अब हामीले गर्ने भनेको त उहाँको दिएको भिजनमा उहाँले एउटा बााउन्ड्री क्रिएट गरिदिनुहुन्छ त्यसमा रहेर आफूले देखेको कुनै त्यस्तो खालको पात्रबाट केही चिज इमिटेट गरेर आफूले पढेको चिजबाट आफूले हेरेको चलचित्रबाट केही न केहीबाट र केही चिज चाहिँ इमेजिनेसनबाट सायद यो सीताले यसरी बोल्थ्यो होला म सीता भएको भए म यसरी रियाक्ट गर्थेँ होला त्यसरी नै गर्दै जाने हो बाँकी भनेको दर्शकमा अब एट द एन्ड दर्शकलाई त्यो पात्रले त्यो पात्र हेरिराख्दाखेरि सितै लाग्छ कि लाग्दैन कि के देख्नुहुन्छ आँचल देख्नुहुन्छ कि राधा देख्नुहुन्छ त्यहाँ चाहिँ हामी कतिको चुक्यौँ र कतिको चाहिँ न्याय गऱ्यौँ भने चाहिँ त्यति बेला चाहिँ अब सायद छुट्याइन्छ जस्तो लाग्छ त्यो समय धेरै टाढा पनि छैन जस्तो आँचलजी कति लभर्सहरू तपाईँले रियल लाइफमा बोल्ने लभर्सहरू त्यसमा छैनन् होला होइन किनभने तपाईँको हुर्काई बढाई रहन सहन काठमाडौँमै भयो होइन यस हिसाबले लवाई खवाई पनि मिल्दैन होला होइन जुन त्यो ब्लाउज छ ब्लाउजको पनि जस्तो अब अहिले पछिल्लो समयमा त धेरै डिजाइनहरू आइसक्यो अब तपाईँले लगाइरहनु भएको टाक छ होइन त्यसमा अहिले त्यो डिजाइनै छैन यति मात्र होइन तपाईँले जुन टाउकोमा बाँध्नु भएको छ यी सबै चिजहरू क्यारी गर्नुको लागि चाहिँ कतिको मुस्किल पर्यो फेरि मलाई पर्सनल लेभलमा भने मलाई त्यो कुराहरूले चाहिँ मुस्किल परेन किन भन्दाखेरि म अलरेडी त्यो पढेर त्यो जति हामीलाई ज्ञान दाले बुझाइसक्नु भएको थियो वर्कसपमा हामीले पढिसकेका थियौँ हामीलाई यति चाहिँ अलरेडी माइन्ड मेकअप भइसकेको थियो कि म यस्तो देखिनुपर्छ मेरो लवाई यस्तो हुनेछ खवाई यसरी हुन्छ राधा यस्तो यस्तो चाहिँ राधा हो यो यति यतिको लुगा लाउने यस्तो क्यारेक्टर चाहिँ राधा हो भनेर थाहा भइसकेको हुनाले म अलरेडी प्रिपेयर र एक्साइटेड थिएँ त्यो भएर पनि मलाई त्यस्तो अनौठो या त्यो के हुन्छ नि म चाहिँ त्यो मलाई चाहिँ त्यो जति जतिचोटि लाउँथेँ बिहान जहिले त्यो पहिरन लगाइसकेपछि म बिर्सिन्थेँ म आँचल हो र म राधै हो भनेर म सोच्थेँ किन त्यो पहिरनले त्यस्तो चाहिँ त्यो त्यतिसम्मको चेन्जेसहरू एउटा क्यारेक्टरमा लिएर आउने भएको भएर चाहिँ त्यो चाहिँ मैले भोगेको चाहिँ त्यही नै हो मलाई त्यस्तो केही नै त्यस्तो फरक चाहिँ ओहो जस्तो चाहिँ केही पनि लागेको थिएन जस्तो के कि चाहिँ जस्तो यहाँले क्यारेक्टरको नाम रिभिल गरिरहँदाखेरि होइन राधा अनि सीता हजुर यो नाम हामी जब जब लिन्छौँ स्मरण गर्छौँ होइन यो त शालीन व्यक्तित्व हो उदाहरणीय नारी हो जस्तो लाग्छ होइन तर टिजर हेरिरहँदा ट्रेलर हेरिरहँदा झगडाहरू महिलाहरू देखिरहेको छ कि त्यसभित्र होइन केही सेकेन्डको छ केही मिनटको छ तर त्यसले प्रष्ट परिरहेको छ दुई महिलाहरू मस्त झगडा गरिरहेका छन् देउरानी जे टाइप होइन केही हदसम्म भन्न मिलेसम्म भन्नुहोस् न यसभित्रको मुख्य पात्र चाहिँ कस्तो रूपमा प्रस्तुत हुँदै हुनुहुन्छ केकीजी त्यसैले त यो मानवीय गुण भएका व्यक्तिहरू मानिसहरू हुन् भगवान् होइनन् भन्ने हिसाबले पनि किनभने मान्छेमा हुने सम्पूर्ण इमोसन्सहरू तपाईँले चाहिँ सीतामा राधामा देख्नुहुन्छ माया पनि अकुट माया गर्न सक्ने होइन ईर्ष्या पनि छन् यिनीहरूमा यो दुईवटा ह्युमन बिङ्समा होइन अनि त्यो कारणले गर्दा त्यो ईर्ष्याले उत्पन्न गर्ने अरू इमोसन्सहरू रिसको कुराहरूदेखि लिएर अनि सबै चिजले चाहिँ दुईजनालाई गाँजेर राखेको छ अनि त्यही चिज पर्दामा हेरिराख्दाखेरि दर्शकहरूले ठ्याक्कै ओहो यो त म जस्तै अथवा मैले देखिरहेको यो जस्तै है यो त म पनि यो बेलामा यस्तो गर्न सक्छु गर्ने हो किनभने म पनि मान्छे हो ऊ पनि मान्छे हो किनभने हामीले भगवान्को पौराणिक पात्रको नाम लिए तापनि मानिस नै देखाइरहेको छौँ हामीले देखिरहने बुझिरहने मानिस अब आँचलजीतर्फ लाग्न थालेँ म होइन केकीजीसँग स्क्रिन सेयर गर्नुभएको छ यहाँले होइन कन्ट्रोभर्सी त नभनौँ अलिकता यहाँले बोल्नुभएको लाइन मैले अलिकता जोडेँ होइन कुनै समयमा यहाँले सायद 17 गतेको प्रेस मिटमा होला होइन अब चाहिँ चलेको अनुहारसँग म स्क्रिन सेयर गरिदिनु होला है भन्ने टाइप एक प्रकारको रमाइलो प्रसङ्ग मैले जोड्न चाहे होइन चलेको त होइन एउटा हेलमेलमा हुलमा चाहिँ काम गर्दा फेरि कस्तो हुँदो रहेछ नि फेरि यसलाई चाहिँ हुल मान्दिनँ किनकि केकीतिर म मात्र हो नि त यसमा त हामी दुईजनाकै चिज छ हामी दुईजनाकै पात्रहरू अलिकति बेसी फोकसमा रहेर काम गरिएको भएर चाहिँ फेरि यो हेलमेल भन्नु मिल्दैन तर मैले त्यो बेला के अब यहाँले प्रसङ्ग उठाल्नु मैले के भनेको थिएँ नि धेरै टाउकोहरू हुँदाखेरि एउटा टाउको लुकिँदो रहेछ र थाहा हुँदैन मान्छेले त्यो टाउकोलाई अलिक बढी याद गर्दैन मात्र भनेको तर यसमा त धेरै चर्चामा आउँछ हिट भयो भने सबैलाई क्रेडिट जान्छ तर जुन तपाईँले पाउनु पर्ने क्रेडिट हजुर पाइँदैन त्यही भएर तर फेलियर हुँदा चाहिँ पाइन्छ पाउँछ त्यो भएको भएर हजुर एक्ज्याक्टली तर यसमा चाहिँ धेरै टाउकोहरू नदेखिएको त्यही भएर तर पनि कता कता होइन अब तपाईँभन्दा त धेरै सिनियर हुनुहुन्छ केकीजी अभिनयमा पनि अब्बल उत्तिकै कुशल होइन कता कता इन्सेक्योर फिल हुन्छ नि ओहो यो रोल मैले गर्नु पाएको भए टाइपको त्यो मनमा अलिकता अमिलो
त्यस्तो पछि फेरि के हो भन्दाखेरि यसमा चाहिँ राधा र सीताको तपाईँले एक फ्रेम पनि तपाईँले ज्यादा र घटी पाउनुहुन्न होइन फिल्ममा. त्यो त फेरि त्यो अलग पाटो भयो क्लियर मात्र गर्नुलाई मात्र. तर पनि म चाहिँ केकी दिदीसँग स्क्रिन सेयर गर्न लाएको भने चाहिँ म चाहिँ ज्यादा खुसी चाहिँ भएँ किनकि ईर्ष्या चाहिँ ल मानिलिउँ अब केकी दिदी मेरै कलिग अब भर्खरै हामी सँगसँगै पाइला चालेको हो र उहाँसँग मैले सेयर गरिरहेको भए चाहिँ ए ल यो रोल चाहिँ यत्तिको मलाई पाएँ यत्तिको घटी त्यो हुन्थ्यो होला. तर मलाई चाहिँ मभन्दा अग्रज त्यो माथि अभिनयमा पोख्त कलाकारसँग काम गर्दा आई वाज रादर एक्साइटेड किन भन्दाखेरि उहाँबाट चाहिँ सिक्ने मौका चाहिँ पाइन्छ है किनकि एउटै फ्रेममा धेरै स्क्रिन सेयर गर्नुपर्ने उहाँसँग भएको भएर म चाहिँ ल फाइनल्ली मैले चाहिँ धेरै अट्याच भएर काम गर्न पाउँछु र मैले केही सिक्न पाउँछु उहाँबाट भन्ने चाहिँ थियो. अनि पर्सनल लेभलमा पनि मलाई उहाँको चाहिँ इन्टरभ्युजहरू हेर्दा फेरि र उहाँको चाहिँ अन्य कुराहरू हेर्दा फेरि मलाई चाहिँ उहाँको एक्टिङ मात्र नभएर उहाँसँग उहाँले बोल्ने कति कुराहरू र उहाँका व्यवहारहरूले पनि आकर्षित गरेको भएर चाहिँ म त्यस अर्थमा पनि एक्साइटेड थिएँ. जस्तो आँचलजीले भन्नुभएको जस्तै केकीजी होइन तपाईँको बोल्ने शैलीमा पनि बौद्धिक लेभल देखिन्छ होइन तपाईँको बोल्ने शैलीहरूले गर्दाखेरि तपाईँ कन्ट्रोभर्सीमा अलिक कमै पर्नुहुन्छ. राम्रा चिजहरू त सेयर हुन्छ होइन तर कन्ट्रोभर्सीमा अलिक कमै पर्नुहुन्छ होइन. यस हिसाबले भनिदिनुहोस् न कुनै पनि आर्टिस्टहरू बोलेकै कारणहरू कन्ट्रोभर्सीमा परिरहनु होइन उदाहरण अगाडि बढ्नु भइसक्यो होइन यसरी बोलेका चिजहरू ट्रोल बनिरहनु होइन यो पत्रकारको हात हो अथवा स्वयं एउटा जसले बोलिरहनु भएको छ जसले इन्टरभ्यू दिइरहनु भएको छ अथवा आर्टिस्ट नै भनौँ उहाँहरूकै हातमा भर पर्छ. मलाई सोध्नु पनि होइन यसमा अब हातभन्दा पनि यो चिजलाई चाहिँ इन्जोय गर्न सिक्नुपर्छ जस्तो लाग्छ मलाई. हामी जुन फिल्डमा छौँ नि त्यो चिज किन हुन्छ भने तपाईँलाई दर्शकले हेर्न चाहनुहुन्छ तपाईँको बारे बुझ्न चाहनुहुन्छ तपाईँको बारे गरिएको मजाक पनि इन्जोय गर्नुहुन्छ तपाईँको दुःख पनि साट्नुहुन्छ तपाईँ वैवाहिक बन्धनमा बाँधेको कुरा पनि जान्न चाहनुहुन्छ. यो सबै पर्सनल प्रोफेसनल सबै लाइफको पाटो भइसक्नु भएको हुन्छ नि त दर्शक. त्यो कारण चाहिँ हामी त्यसरी चाहिँ खुसी हुन सक्यौँ भने दोष थोपर्ने काम हुँदैन कि मैले गलत बोलेँ कि फलानुले पो यो चिजलाई बढी उचाल्यो कि भन्ने चिजभन्दा पनि जे भइरहेको छ ल लेट्स इन्जोय केही छेडो दुई दिनपछि अर्को कुरा आउँछ फेरि त्यता रुमोलिन्छ संसार होइन. सो त्यसरी इन्जोय गर्न चाहिँ सिक पनि भन्छु उदाहरण सक्नु पनि पर्छ. अब आँचलजीलाई क्वेसन सोधिनँ भने जस्तो चित्त दुखाइ थियो मैले सोधिहालेँ कसको गल्ती जस्तो लाग्छ. होइन उहाँले भने जस्तै म चाहिँ के भन्छु मैले बोलेका चिज नै त भाइरल भइरहेको हुन् त मैले नबोलिदिएको भए त्यो चिज पहिलो प्रथम त मेरो मुखार बिन्दुबाट निस्किने बित्तिकै त्यो मैले बोलेका चिजहरू हो. सो मलाई चाहिँ जहिले पनि मैले बोलेको र त्यो समय त्यो ठाउँमा चाहिँ मैले जे फिल गरेँ मेरो मानसपटले जे जति सोच्न सक्ने क्षमता थियो त्यति क्षमताले बोलेको हो नि त. सो म चाहिँ इन्जोय गर्छु म चाहिँ मैले खत्रै बोलेछु भने त्यही भएर भाइरल भयो कहिले काहीँ झुर बोलेछु त्यही भएर भाइरल भयो तर भयो भयो होइन. सो म चाहिँ आई इन्जोय. हजुर जस्तो अब केकीजीले वैवाहिक बन्धन अलिकति प्रसङ्ग जोड्नु भइहाल्यो होइन. सर्वप्रथम त दुवैजनालाई मैले बधाई दिन चाहेँ यसरी प्रत्यक्ष दिन पाएको. थ्याङ्क यू. अब जोडौँ न वैवाहिक बन्धन नै फापेको हो दुवैजनालाई विवाह बन्धन हो होइन. अब फापेको नफापेको भन्दा पनि एउटा समयको कुरा हो कुन समयमा के चिज राइट हुन्छ के चिज रङ हुन्छ भन्ने कुराहरूले गर्दाखेरि हुन्छ त्यसलाई अब फापेको भन्दा पनि मिल्यो. तर मेरो हिसाबमा चाहिँ वैवाहिक सम्बन्धमा भएको भए पनि नभएको भए पनि झिङ्गे दाउ त हाम्रो जिन्दगीमा अलरेडी थियो हुन्थ्यो नै यो रिलिज र यसरी नै यसरी माया पाउँथ्यो जस्तो चाहिँ मलाई लाग्छ दर्शकहरूको. त्यही कारणले त्यो समयमा विवाह पनि भइसकेको भएर प्लस एउटा चिज अर्को एकजना खुसी मनाउने व्यक्ति जीवनमा छ भन्ने कुरा हो. जसरी भनिन्छ नि कुनै पनि पुरुष अथवा श्रीमान भनौँ न होइन सफल हुनुमा चाहिँ श्रीमतीको हात हुन्छ अरे होइन. त्यसै गरी अब श्रीमती जो दुवैजना अहिले सफल यात्रा गरिरहनु भएको छ वैवाहिक बन्धन पश्चात अझ सफल यात्रा गरिरहनु भएको छ होइन यसमा श्रीमानहरूको हात कतिको रहेको छ आँचलजीबाट सुरु गरौँ. होइन यो त पार्टनरसिप नै भयो नि विवाह भनेको चाहिँ यो हामीले विवाह गरेको भनेको चाहिँ एकअर्कालाई दुःखमा सुखमा साथ दिने नै हो नि होइन. त्यो साथ फेरा लाउँदा फेरि त्यही नै बाचा गरिएको हुन्छ होइन. दुःखमा सुखमा साथ दिने उसको हरेक चिजलाई अप्रिसिएट गर्ने या नगर्ने भन्ने कुराहरू नै हो. सो त्यो भएर उहाँ केकीदीले अहिले भन्नुभयो कस्तो मिठो भन्नुभएको थियो कि भए विवाह भएको भए नि नभएको भए झिङ्गे दाउ अलरेडी थियो यहाँ तपाईँसँग भेट अलरेडी गर्नु पर्थ्यो भने कुन अर्थमा सफल असफल भन्ने भन्दा नि अहिले हामीलाई हिँडिरहेको बेला चाहिँ अर्को व्यक्ति पनि हामीलाई अझै एक थप्पडी चाहिँ बढी बज्यो भन्ने मात्र चिज हो र त्यो राम्रो कुरा हो.
त्यसो त अब झिङ्गे दाउ सुट भएकै 2 वर्ष अगाडिको कुरा हो होइन तर रिलिज भयो अहिले अनि आँचलजीलाई त झन् विशेष आरोप के लाग्यो भने ओहो वैवाहिक बन्धनमा बाँधेपछि ब्याक टु ब्याक फिल्म आयो कतै आफैले लगानी गरे त होइन क्वेसन पनि लाग्छ होइन के भनिन्छ यसो अचम्म लाग्छ किनभने हामीले 2 वर्ष कसरी बिर्सिन सक्छौँ कि 2 वर्ष कोभिड थियो होइन मैले मात्र होइन धेरैजना म यो खासमा यो क्ल्यारिफाई नै गर्नु पर्ने थियो थ्याङ्क यू होइन 2 वर्ष त कोभिडै भयो कुन चाहिँ कलाकारले फिल्म साइन गर्नु पऱ्यो कुनै नै भएन तर आई डोन्ट नो यो किन चाहिँ आँचलले झिङ्गे दाउ पनि अब श्रीमानकै दिनु भन्नुहुन्छ किन कुन अर्थमा थाहा भएन तर यो कि तर एट दि एन्ड म के सोध्छु भने जति मान्छेले जति चेतना हुन्छ त्यति नै अनुसार त बोल्ने हो बुझ्ने हो होइन सो यो त्यही भएको जस्तो लाग्छ तर अघि हामीले जुन प्रसङ्ग जोड्यौँ नि श्रीमती सफल हुनुमा पनि श्रीमानको हात रहन्छ होइन यसै सबले श्रीमानले सपोर्ट गरिदिनु भयो तपाईँलाई गाइड गरिदिनु भयो एउटा अभिभावकको रूपमा होइन यो लगाऊ यसरी प्रस्तुत हौ यहाँ नजाऊ होइन फेरि यस्तो लाग्छ त्यो त्यसमा त मैले इन्टरफेयर गरिहालेँ किनभने मैले अलरेडी 6 वर्ष भइसकेको थिएँ मैले विवाह बन्धनमा बाँधिनु अगाडि चाहिँ मैले 6 वर्ष मेरो करियर मैले 17 वर्षदेखि सुरु गरेँ होइन मेरो करियर सो त्यो भएको भएर पनि मलाई के लाग्छ भन्दाखेरि अहिले आएर मेरो प्रोफेसनमा गाइड गर्नुपर्ने स्थितिमा त म छैन फेरि यो लगाऊ त्यो लगाऊ यो बोल त्यो नबोल भन्ने चाहिँ किनभने मैले यत्रो समय त आफै गरेर आइरहेको चिज हो सो मलाई अझै बढी थाहा होला यो चिज मलाई अझै बढी नलेज जस्तो अब उहाँकै कुरा गर्नुहुन्छ नि मैले कपाल रोप्न यो गर यो यसरी रोप भन्न सक्दिनँ किनभने मेरो त्यो मलाई आइडिया छैन त्यो फिल्ममा मलाई 0 नलेज होइन सो त्यसै गरी यो फिल्ममा मलाई उहाँभन्दा धेरै नै धेरै आइडिया छ नि त कसरी प्रस्तुत हुने के बोल्दा बेटर होला के बोल्दा ट्रल्स हुन्छ के बोल्दा भाइरल हुन्छ त्यो मलाई अहिले ज्ञान भइसकेको भएर त्यस्तो कुरा हो भन्दा नि मलाई के लाग्छ भने म आज फलानु ठाउँमा जाँदैछु भन्दाखेरि गुड लक भनिदिनु चाहिँ एउटा सपोर्ट हो त्यो चाहिँ एउटा गुड लक बेसी थपिएको समयमा त्यो चाहिँ त्यो सपोर्ट चाहिँ पाएको हो जस्तो केही कुरा क्लियर गर्ने आँचलजीको पनि थियो होइन उहाँले भन्नुभयो तपाईँले भन्नुभयो यो मलाई यो कुरा क्लियर गर्नु नै थियो जोड दिनुभयो प्रसङ्ग जोड्नुभयो थ्याङ्क यू भन्नुभयो होइन सायद हाम्रो केकीजीलाई पनि अहिलेको समय सान्दर्भिक प्रसङ्गमा केही कुरा क्लियर गर्नु होला होइन जुन पछिल्लो समयमा मानव तस्करीमा संलग्न इस्युहरू उठिरहेको यसलाई पनि यहाँले आफ्नो तर्फबाट क्लियर गर्न सक्नुहुनेछ किनभने धेरै भ्रम पनि फैलिएको हुनसक्छ किनभने अनलाइनमा न्युजमा जे पढ्यो दर्शकहरूले ए हो कि कता कता ए हावा नचल्ने पात हल्लिँदैन नि भन्ने पनि लाग्न सक्छ होइन आफ्नो तर्फबाट यसलाई कसरी क्लियर गर्नुहुन्छ हजुर यसमा चाहिँ हामी पनि पीडित नै हौ के कुन अर्थमा पीडित हौ भने हाम्रो नामको दुरुपयोग भएको छ मलाई त थाहा पनि छैन कि नर्वेमा चलचित्र सुटिङ हुँदैछ यो नामको चलचित्र हुँदैछ यो नामको ब्यानरको चलचित्रले निर्माण गर्दैछ के पनि जानकारी छैन अचानक मैले एक दिन समाचारमा मेरो नाम देख्छु कुनै एउटा नकली कृत्य गरेको न्युजमा सो यो चिजले त मलाई मेरो फ्यान्सलाई मेरो परिवारलाई कति दुःखी बनाएको छ के हिसाबमा भने यसले मेन्टल स्ट्रेस र एउटा किसिमको चाहिँ टाइम बर्बाद गरिदियो नि त न खाएको बिस लाग्छ नखाएको बिस त लाग्दैन भन्ने कुरा थाहा छ त्यो चाहिँ एउटा अनुसन्धानमा जान्छ यो सबै चिज त क्लियर हुन्छ नै तर यसले एक किसिमको मेन्टल स्ट्रेस र टाइम चाहिँ एकदमै वेस्ट गरिदियो किनभने म मेरो चलचित्रको रिलिजको टाइममा छु म एकदम पिक आवरमा छु प्रमोसनको र मैले यो चिज यो अहिले तपाईँको क्वेसनको आन्सर गर्नु परिरहेछ भनिसकेपछि यसले आफैमा कुन रोल खेलिरहेछ भन्ने कुरा चाहिँ एकदम दुःखद छ र म अर्को कुरा पनि के क्ल्यारिफाई गर्छु भने त्यहाँ मेरो नाम मात्र प्रयोग गरिएको छ मेरो पासपोर्ट जुन नम्बर दिएको त्यो त्यो सबै फेक छ त्यसमा दिएको पासपोर्ट नम्बर हजुर पासपोर्ट नम्बर सिग्नेचर कुनै पनि मेरो होइन कृत्य गरिएको छ भनेको मतलब पर्यटन बोर्ड जसरी पीडित भएको भनेर बाहिर आएको छ त्यसरी नै हामी पनि पीडित छौँ होइन म पीडित छु मैले आफ्नो लागि बोल्न सक्छु त्यो कारण त्यसको अहिले अब फर्दर अनुसन्धान पनि भइरहेको छ र सत्य तथ्य कुरा त बाहिर आइ नै हाल्छ यसमा अब हाम्रो दर्शकहरू भ्रममा नपर्नु होला यो पनि हजुर हजुर पक्का पनि दर्शकहरूलाई अलरेडी थाहा छ यो चिजहरू चाहिँ फेक भइरहेको हो भनेर किनभने यस्तो चिजहरूमा कलाकार पर्नु जरुरी नै छैन कलाकारहरूको आफै विदेश जाने प्रोग्रामहरू हुन्छ हामीसँग सबै कन्ट्रीको भिजा नै हुन्छ यो कुनै पनि चलचित्र गर्ने भनेर अरू नै कर्तुत भइरहेको छ भने चाहिँ सबैजना अवेर पनि हुनुपर्छ बुझ्नुपर्छ कि साँच्चीको चलचित्र सुटिङ भइरहेछ कि छैन त्यत्तिकै पो कलाकारहरूको नाम प्रयोग गरिरहेछन् कि भनेर चाहिँ अब दर्शकहरू चाहिँ अवेर हुनुपर्छ जो जति पनि यसरी जे उद्देश्य राखिरहनु भएको छ नि यसले कतिको धक्का पुग्दो रहेछ एउटा नायिकालाई अथवा विशेष गरी भनौँ न कलाकारलाई होइन आफ्नो दैनिकी जीवनमा होइन अब तपाईँलाई कामकै विषयमा पनि होइन कतै हो कि त
यसलाई लिँदाखेरि अर्को फिल्ममा लिँदाखेरि हामीलाई पनि धक्का पर्ने हो कि त कता कता शङ्का त उब्जियो नि त होइन फिल्म मेकरहरूमा यो महसुस गर्नुभएको छ हजुरले यस्तो हुन्छ अब कलाकार भइसकेको कारणले गर्दाखेरि अन्नेसेसरी गसिपहरू हुने अन्नेसेसरी काण्डमा प्रकरणमा नाम मुछिने भन्ने चिज त नर्मल नै भइसक्यो हामीलाई तर त्यति हुँदाहुँदै पनि यो भनेको असाध्यै सेन्सिटिभ विषय भयो त्यति हुँदाहुँदै पनि त्यो कारणले गर्दाखेरि यसले त दर्शकहरूलाई पनि भ्रममा पार्न सक्छ भोलि अर्को दर्शकहरू म चाहिँ विशेष गरी किन पनि सेन्सिटिभ छु भने कति मान्छेहरू हुनुहुन्छ होला जो चाहिँ विदेशको सपना देख्नुहुन्छ विदेशमा गइसकेपछि आफ्नो जीवन ठिक हुन्छ भन्ने सोच्नुहुन्छ होइन उहाँहरूले त एक किसिमको विश्वास गर्नुभएको हुन्छ कलाकारमा र उहाँहरू भ्रममा नपर्नुहोस् भन्ने चाहिँ मेरो ठुलो यो छ किन बुझ्न जरुरी छ रिसर्च गर्न चाहिँ एकदमै जरुरी छ हजुर हजुर अब ट्रोलहरूको प्रसङ्गलाई अलिकति पन्छौँ है राम्रो कुरा गरौँ होइन नाइ नभन्नु ल है यहाँको यो एउटा टर्निङ पोइन्ट भनौँ न होइन त्यसबाट जोडिनु भयो आज आँचल शर्मा आफैमा ब्रान्ड बनिसक्नु भएको छ होइन बिचमा नाइन भन्नु र थुप्रै सिरिजहरू बने होइन त्यसमा देखिनु भएन फेरि यहाँ जोडिनु भएको छ नाइन भन्नु ल छमा होइन अब यसलाई स्वयं आँचलजीले चाहिँ कसरी लिनुभएको छ बिचमा नजोडिनुलाई कसरी लिनुभयो होइन आज फेरि छमा आएर फेरि दोहोरिनु पाएको छु त्यही टिमसँग सहकारी गर्नु पाएको छु जहाँबाट मेरो मैले पहिलो कदम चालेको थिएँ होइन यसलाई कसरी लिनुभएको छ यहाँले चाहिँ म चाहिँ के थिएँ भन्दाखेरि उहाँले पाँचमा किनभने जहिले नि क्यारेक्टर्सहरू उहाँले लेखेका क्यारेक्टर मसँग मेल खान्छ या मैले निभाउन सक्छु भन्ने हुँदैन भनेर नै लेखेँ सो पाँच पनि हेरेँ एकदमै राम्रो लाग्यो केकी त त्यही हुनुहुन्छ पाँचमा होइन सो एकदमै राम्रो थियो अनि फेरि जोडिनु चाहिँ किन भन्दाखेरि मैले चाहिँ राम्रो गराएको थिएँ चारमा त्यसैले त आज उहाँले फेरि लिन खोज्नुभयो छमा भन्यो किनभने मेरो चाहिँ मेरो र त्यो छको पात्रको चाहिँ मैले त्यो निभाउन सक्छु भनेर अप्रोच गर्नुभयो जस्तो लाग्छ त्यही नै हो म एकदमै खुसी लागेको छ र म एकदमै लक्की चाइल्ड हो लक्की आर्टिस्ट हो जस्तो लाग्छ यस अर्थमा चाहिँ केकीजीतर्फ लाग्दाखेरि अब यस्तो लक्की अनलक्कीको कुरा गर्दाखेरि मलाई ठ्याक्कै याद आयो होइन एउटा फिल्म हिट हुँदा सबैले क्रेडिट जाने अघि हामीले प्रसङ्ग जोडेको जस्तो होइन फिल्म फ्लप भयो भने ए केकी त फिल्मको लागि अनलक्की थियो नि भनेर सिधै ट्याग लगाइदिनुहुन्छ क्या है नामै तोकेर लगाइदिनुहुन्छ यो कत्तिको जायज हो एउटा कलाकारले त आफ्नो 100% दिएको हुन्छ नि त कुनै पनि फिल्ममा चर्चित हुनु हिट हुनु चल्नु नचल्नु त्यो आफ्नो ठाउँमा छ तपाईँ सक्रिय त हुनुहुन्छ एटलिस्ट यत्रो वर्षदेखि तपाईँले योगदान त दिनुभएको छ होइन तर पनि सिधै फ्लप हिरोइनको ट्याग लगाइदिँदाखेरि कस्तो लाग्छ कसरी लिनुभएको छ यसलाई यस्तो मैले गर्ने सम्पूर्ण मेरो जति पनि चलचित्रहरूमा काम गर्छु त्यसको सफलता र असफलतासँग म जोडिएको हुन्छु नै किन त्यो चलचित्र सफल भयो भने मैले म पनि त्यसको पार्ट थिएँ र असफल छ भने मैले त्यो चिज पनि लिन सक्नु पऱ्यो त्यो लिन नै सक्दिनँ भने त म किन जोडिने मेरो यहाँसम्मको नाम मेरो यत्रो पाएको सम्मान एउटा पोजिसन जुन दिनुभएको छ त्यसको कुनै अर्थ नै रहेन त्यसैले म चाहिँ असफलतालाई पनि सहज स्वीकार गर्न सक्ने कलाकार हो र सफलता सफल भएको छ भने पनि त्यसलाई पनि स्वीकार गर्छु तर यहाँले अहिले जुन प्रसङ्ग उठाउनु भयो त्योभन्दा ठ्याक्कै अपोजिट चाहिँ यहाँ भइरहेको हुन्छ जस्तो सफलताको यदि क्रेडिट पाउँछ भने असफलताको पनि त तपाईँले चाहिँ असफलता पनि यो कारणले एउटालाई मात्र दिने भन्ने कुरा छ होइन जस्तो यहाँ चाहिँ के हुन्छ भने सफल हुँदाखेरि पनि उसको कारणले सफल भएकै होइन यो त जो भएको भए पनि सफल हुन्थ्यो नि भनिदिने अनि असफल हुँदा चाहिँ यसको कारणले असफल भएको भनिदिने त्यो कन्ट्रास्ट छ क्या यहाँ चाहिँ सो म चाहिँ यस्तो खालको व्यक्ति हो जो चाहिँ म आफ्नो काम जहिले पनि 100% दिन्छु एउटा कलाकारले गर्न सक्ने भने कि आफ्नो काम आफ्नो पात्रलाई 100% निभाउने हो र त्यसको जे जति पनि प्रमोसन क्याम्पेन्सहरू प्रोड्युसर्सहरूले अर्गनाइज गर्नुहुन्छ त्यसमा आफ्नो 100% सहभागिता दिने हो त्यसबाहेक अरू के पनि चिज मेरो हातमा हुँदैन र त्यति भ्रम चाहिँ कसले फैलाइरहन्छ जस्तो लाग्छ केकीजी भ्रम भन्दा पनि अब ट्याग लगाइदिन्छ नि यो सुरुवात कसले गर्यो जस्तो लाग्छ मिडिया अथवा आम दर्शकले नै त्यसरी ट्याग लगाइदिएको होइन त्यो ट्रुथ नै होला इन अ वे जस्तो मेरो चलचित्र असफल छ भने त म असफल भन्ने कुरालाई त स्वीकार त गर्न सक्नु पऱ्यो नि म त्यसको पार्ट थिएँ म कसरी पन्छिन मिल्छ मैले गर्दाखेरि नै होइन भन्न त मिलेन नि म पनि त्यसको पार्ट थिएँ र सबैजनाको भागमा इक्वली त्यो असफलता बाँडिनुपर्छ होइन र सफलता पनि त्यसरी नै बाँडिनुपर्छ भन्न खोजेको सक्रिय हुनु जरुरी छ म केकी दिदीलाई हेरेर त्यही नै सिक्छु होइन किनभने झ्याट्ट आएर 2 वर्ष हिट खाएर तिनौ वर्षमा चाहिँ पन्छिने कि 10, 15, 20 वर्षौँ सक्रिय भएर त्यही हिसाबमा त्यही निरन्तरताको साथमा काम गर्ने भन्ने कुरा हो सो म चाहिँ निरन्तरता नै खोज्छु मजा पनि त्यसैमा हो कि एक्ज्याक्टली सफल भएर हरेक चलचित्र सफल हुन्छ त्यसको के भ्याल्यु भएर
जब तपाईँको कहिलेकाहीँ तपाईँले गरेको मेहनतको अब चाहिँ सफल भयो भन्ने कुरा आउँछ, त्यसले आफूलाई पनि मजा दिन्छ, अरूलाई पनि मजा दिन्छ, त्यसको भ्याल्यु पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ. सधैँ सफल दिँदाखेरि पनि त्यसको भ्याल्युलेस भएर जान्छ, के नयाँ भयो त, उसको हिट त भइरहेको थियो, नयाँ के भयो त भनेर. असफलतामा झन् धेरै कुराहरू सिक्न पाइन्छ, अब दुई कुशल अभिनेत्री मैले सुरुमा कार्यक्रमको सुरुवातमै ट्याग लगाएँ, अथवा वास्तविक मैले जुन उपमा यहाँले पाउनुपर्ने हो मैले त्यही उपमा दिएको थिएँ होइन. कुशल अभिनेत्री जसले झुकाउनुहुन्छ होइन, हो यो त आँचल होइन है, यो त केकी होइन है, यो त यो फिल्मको त्यही केटी हो नि, त्यही चरित्र हो नि भनेर झुक्याउनुहुन्छ यहाँहरूले होइन. अब भनिदिनुहोस् न आँचलजी, अभिनय अथवा फिल्म के हो? अनि त्यसपछि म क्रस क्वेसन राख्छु यसमा. वाउ, मलाई सोध्नुभयो सुरुमा. हजुर, अभिनय के हो? अब अभिनय के हो, यो कस्तो गहिरो क्वेसन सोध्नुभयो. केकी दिदीलाई सुरुमा सोध्यो भने त्यहाँ म केही सिकेर भनिहाल्थेँ. मेरो लागि अभिनय भनेको मैले पात्रलाई चाहिँ डिरेक्टरले सोचेको अनुसार, डिरेक्टरले भिजन गरेको अनुसार र सिनेमेटोग्राफरले खिच्दा फेरि यो पात्र चाहिँ आँचो होइन है भनेर भनेको चिजलाई न्याय गर्दै आएको, न्याय गर्ने नै चाहिँ अभिनय हो जस्तो लाग्छ. एक प्रकारले भन्नुपर्दाखेरि अभिनय पनि झुक्याउने एकदम बलियो हतियार अथवा कला हो. कला त कलै हो नि, अभिनय भनेकै कला हो. हजुर, अब झुक्याउने कला यसरी जोडिरहँदाखेरि भर्खरै रिसेन्टली एउटा इन्टरभ्यूको टाइटल हेडलाइन मैले के देखेको छु, म किसिङ सिङ त गर्छु तर उदीपजीलाई सोध्नुपर्छ हेडलाइन नै छ होइन. अब त्यहाँ त रियल तपाईँले किस त गर्नुहुन्न नि त होइन, तर पनि उदीपजी बिचमा आउनु अथवा पर्मिसन लिनुपर्छ है भन्ने एउटा त्यहाँ भनाइ कता कता अल्झिरहेको लुकिरहेको देखियो होइन. अब यसलाई चाहिँ कसरी होइन, यस्तो मेरो लागि चाहिँ किसिङ सिन जरुरी छैन भन्ने क्वेसन, उहाँले उहाँको क्वेसन के थियो भने किसिङ सिन अहिलेको समयमा जरुरी छ या आँचल शर्माले दिन्छ कि दिँदैन भन्दा, अहिलेसम्म आइपुग्दा चाहिँ मैले जहिले पनि किस सिन चाहिँ मलाई त्यति इम्पोर्टेन्ट लाग्दैन भन्दै आइरहँदा फेरि कोभिड पश्चात चाहिँ टाइम अनि सिनायो अनि फिल्म मेकिङ र कन्सेप्टमा एकदमै परिवर्तन आइसकेको छ होइन. त्यही रेसियोको त्यही कन्सेप्टमा अब अहिले हामीले काम गऱ्यो भने दर्शक पक्कै पनि हलमा आउनु भन्न खोजेको. हामी बढी मोडर्नाइज भएका कुराहरू गर्छौँ तर हाम्रो किसिङ सिनमा भल्गर देखिन्छ. हामी अहिले पनि हाम्रो कुरा कहाँ हो भन्दाखेरि किस सिन चाहिँ सानै कुरा हो तर हामीले प्रेजेन्ट गर्दाखेरि भल्गर वे भल्ग्यारिटी देखिने भएर दर्शकले नपत्ताइरहेको हो नि त यो चिजलाई, जुन चाहिँ अरू फिल्मको अरू फटेन्टीको बलिउड हलिउडको कुरा गर्नुहुन्छ भने त्यसलाई सहजै स्वीकारिरहेका छन्. मैले भनेको अबको टाइममा हामीले कन्सेप्ट र फ्रेमिङ नै चेन्ज गरेर चाहिँ किसिङ सिन कथामा आवश्यक छ भने, जरुरी छ भने दिन पनि सक्नुपर्छ अहिलेको टाइममा, तर राम्रो वेमा, त्यसलाई नै ब्युटिफुल्ली, लाइक भल्गर गरी होइन कि अलिकति राम्ररी रिप्रेजेन्ट गर्यो भने आँचलले चाहिँ गर्नुपर्ने कथावस्तुले माग्यो भने आँचल रेडी छ भनेको. तर त्यहाँ सँगसँगै मैले खासमा के हो भन्दाखेरि एउटा पार्टनरसिप हुन्छ जहाँ चाहिँ कतिपय छलफलहरू हुन्छ. अघि नै मैले भने नि पार्टनरसिपमा चाहिँ कुनै व्यक्तिलाई, मेरो व्यक्तिलाई त्यो कुराले अलिकति समस्या दिन्छ भने मैले गफ गरेर टेबल टक गरेर, किनभने विवाह हुनु र नहुनुमा धेरै अन्तर त छ. सो त्यो भएर पार्टनरसिपको लागि पर्मिसन होइन कि एकचोटि सल्लाह, घर सल्लाह चाहिँ गर्नुपर्ने हुन्छ भने. अब उदयजीले नो यतिसम्म त हुँदैन आयो भने चाहिँ के होला त त्यो? होइन, त्यसलाई चाहिँ फेरि मैले क्लियर गर्नु पऱ्यो नि त, मैले कन्भिन्स गर्नु पऱ्यो, किनकि मेरो काम हो फेरि एट दि एन्ड, काम भनेको धर्म हो र काम चाहिँ पहिलो प्राथमिकता हो मेरो. किनकि आजको दिनसम्म आँचल शर्मालाई विवाह गर्नु अगाडि आँचल शर्मा को थियो भन्दा त आँचल शर्मा यो हो नि त. त्यसैले विवाह उहाँसँग हुन पनि गयो, त्यसैले उहाँसँग भेट हुन गयो होइन, आँचल शर्मा भएकै हिसाबले गयो. किनकि मेरो स्कुल फ्रेन्ड होइन, कलेज फ्रेन्ड होइन, सो आँचल शर्मा एक्ट्रेस र डाक्टर उदीप श्रेष्ठको भेट भएको हुनाले चाहिँ पहिला प्राथमिकता मेरो काम हो. अब काममा चाहिँ यो इम्पोर्टेन्टै छैन र उहाँले इम्पोर्टेन्ट छैन भनेर बुझ्नुहुन्छ भने मेरो लागि इम्पोर्टेन्ट छ या कामको लागि इम्पोर्टेन्ट छ भने मैले कन्भिन्स गर्छु होला. तर साँच्चीकै उहाँले भनेका लजिकल कुराहरू त्यहाँ प्रस्तुत भयो भने म उहाँलाई पनि बताउँछु होला या विश्वास गर्छु होला या मान्छु होला. हजुर, आजको धेरै कुराकानी हाम्रो वैवाहिक बन्धनमै गएर अड्किरहेको छ, घुमिरहेका छौँ होइन, जुन राम्रो पनि हो होइन. जस्तो अब वैवाहिक बन्धनकै कुरा गर्नु पर्दाखेरि होइन, केकीजीतर्फ लाग्न चाहे भयो होइन, बेनिसाले आजको भन्दा अघिल्लो एपिसोडमा द विनाशसम्मै भन्नुभएको छ होइन, उहाँले के भन्नुभएको छ, अब केकीजीले तपाईँलाई बोलाउनु भएन भने गुनासो आयो होइन, तपाईँ चाहिँ बोलाउनु हुन्छ त भन्दाखेरि उहाँको आन्सर के छ तपाईँले हेर्नु होला होइन, तर कुनै समयमा हेर्नु होला, म त यहाँ देखाउनुहुन्छ होला हेर्नु होला.
वास्तवमै अब तपाईँ रिमाजी बेनिसाजी के केकी अधिकारी भनेको त यो त्रिशक्ति होइन दौतरीहरू भनेर हामीले चिनिरहेको सच बेनिसाजीलाई बोलाउनै नभ्याउनु भएको कारण चाहिँ के हो फेरि यस्तो कहिलेकाहीँ समय परिस्थिति सधैँ मनले चाहेको गरे गरौँ भनेको चिजहरू पुरा हुँदैनन् कुन परिस्थिति हो त्यो अनुसार हामी चल्नुपर्ने हुन्छ होइन मैले चाहिँ खास पारिवारिक जमघट बिच मात्र बिहा गर्नुपर्ने अवस्था सृजना भइसके पश्चात चाहिँ र यसरी गर्नुपर्ने भन्दाखेरि रिमा चाहिँ एज अ फ्यामिलीको पार्ट किन भएर चाहिँ इन्भल्भ भएको किनभने साथीको हिसाबले बोलाउँदाखेरि त मेरो त धेरै साथी छन् मैले कसैलाई छुट्याउनु मिल्दैन मैले आँचललाई छुट्याउनु मिल्दैन आँचलले मलाई एउटा इभेन्टमा पनि बिर्सेको छैन आफ्नो जिन्दगीको त्यत्रो ठुलो वैवाहिक इभेन्टको एउटा इभेन्टमा पनि उसले मलाई मिस गरेको छैन भनेपछि मैले त चित्त दुखाउने कुरा हुँदाखेरि त मैले कसैलाई पनि छोड्न मिल्दैन होइन रिचादीले छोड्नु भएको छैन प्रियङ्काले छोडेको छैन तर मैले त्यसरी समेट्न नसक्ने भइसकेपछि मैले ल पारिवारिक जमघट बिच मात्र भनेर दुइटा परिवारको सल्लाह किनभने यहाँ त फेरि मेरो मात्र कुरा आएन यहाँ त अर्को परिवारको पनि के इच्छा छ के सबै चिज बुझेर समेट्नु पर्ने भएको कारणले गर्दा त्यो परिस्थिति सृजना भएको जुनको लागि मैले पर्सनली म क्षमा याचना पनि गर्छु किनभने जानी नजानी चित्त दुखाएँ होला मैले तर त्यो चिजलाई फेरि बुझ्नुहुन्छ भन्ने पनि मलाई थाहा छ र अर्को कुरा भनेको विवाहमा शरीक भएर पनि दिने आशीर्वाद र माया नै हो जुन चिज उहाँले नभएर पनि मलाई दिइ नै रहनु भएको छ सबैजनाले सामाजिक सञ्जालले सजिलो बनाइदियो हजुर त्यो सबै छ त्यो कारणले गर्दा सम्बन्ध अहिले पनि उस्तै छ केही भएको छैन मलाई लाग्छ उसको त्यसरी नै मनाउने विचार छ सबैजनालाई बोलाएर भने म पनि छुट्दिनँ होला तर उसको पनि पारिवारिक तरिकाले मेरै तरिकाले मनाउने विचार छ भने त्यसमा म नहुँदिनँ र म नहुँदा पनि केही दुःख मान्दिनँ हजुर वैवाहिक बन्धनमा पछिल्लो समयमा सबै अभिनेत्रीहरू प्राय अभिनेत्रीहरू बाँधिनु भएको छ होइन उहाँहरूमा एक प्रकारको हिम्मत भनौँ अथवा कन्फिडेन्स के पनि आयो भने ए वैवाहिक बन्धनमा बाँधिँदैमा हाम्रो फिल्मी करियर चाहिँ एन्ड हुने होइन रहेछ है यदि असल सहयात्री भयो होइन श्रीमानले बुझिदिनु भयो भने होस्टेलमा हाइसे भयो भने करियर स्टप चाहिँ हुने होइन रहेछ दर्शकले हामीलाई एक्सेप्ट गर्नुहुन्छ भन्ने एक प्रकारको कन्फिडेन्स पनि आएको हो कि जस्तो लाग्छ होइन पछिल्लो समयको दर्शकलाई आँचलजीले कसरी बुझ्नु भएको छ यदि पुरुष पात्रको चाहिँ केही पनि काममा असर र बाधा आउँदैन भने हाम्रो पनि आउन दिँदैनौँ हामी भन्ने खालको सक्रियता पैदा भएको हो जस्तो लाग्छ होइन अब मेरो बुझाइअनुसार बाँकी र दर्शकको कुरा दर्शक एकदमै बाठो हुनुभएको छ दर्शक एकदमै क्लेभर हुनुभएको छ र दर्शकको टेस्ट एकदमै फराकिलो भयो हुँदै गएको छ किनकि म पनि दर्शक हो र मैले हेर्ने पहिला रुचाउने फिल्महरू अहिले मलाई त्यो फिल्ममा रुचि लाग्दैन र मलाई डिफ्रेन्ट डिफ्रेन्ट टेस्टको फ्लेभरको फ्लेभर बसिसकेको छ कोभिडले गर्दा फेरि त्यो भन्नु खोजेको कोभिड पश्चात चाहिँ यति फिल्म हेऱ्यो कि कोभिड पश्चात चाहिँ यति फिल्म हेऱ्यो कि घरमा बसेर किन दुई वर्ष घरमा थुनिँदा चाहिँ फिल्मलाई हेर्ने पर्सपेक्टिभै चेन्ज भयो र सिनेमा चाहिँ यस्तो हुनुपर्छ है भन्ने पर्सपेक्टिभ चेन्ज भयो किनकि हामीले हेर्ने भनेका नेटफ्लिक्स थियो त्यो समयमा अनि हल जान पाइएन नजान नपाएपछि नेटफ्लिक्समा नयाँ नयाँ अपडेट नयाँ नयाँ फिल्महरू हेर्दाखेरि चाहिँ हामी अलिकति पछाडि नै रहेछौँ भन्ने थाहा भयो र सबै दर्शकहरूले त्यसरी नै समय बिताउनु भएको भएर पर्सपेक्टिभ र ऊ चाहिँ चेन्ज भएको भएर अहिले दर्शक र म एकदमै रिलेट गर्न सक्छौँ एकअर्कालाई त्यसैले झिङ्गेदाउ हेर्न आउनुहोस् किनकि झिङ्गेदाउमा मैले तपाईँले खोजेको फ्लेभर छ भन्न चाहन्छु हजुर पक्कै पनि अब भने कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ हामी होइन केकीजीबाट जाउँ अब झिङ्गेदाउ भाद्र 17 गते होइन रिलिज हुँदैछ दर्शकहरूलाई यहाँले कसरी बोलाउनुहुन्छ दर्शकहरू आउनुहुन्छ पक्का पनि अब बोलाउनु पर्नै पर्दैन जस्तो लाग्छ मलाई किनभने उहाँहरूले ट्रेलर मन पराइसक्नु भएको छ उहाँहरूले गीत सङ्गीत उहाँको मनमा बसिसकेका छ होइन र यो चलचित्र कस्तो होला भन्ने कौतूहलता अब हामीभन्दा बढी उहाँहरूलाई छ त्यो कारणले गर्दाखेरि पनि भदौ 17 गते पारिवारिक परिवारलाई लिएर हेर्न मिल्ने खालको चलचित्र पनि कमै बनिरहेको हुन्छ र अहिले फेरि अलिकति हामी आर्ट हाउसतिर इन्क्लाइन भएको होइन अलिकति ड्रामा भएको चलचित्र नआएको पनि धेरै भयो सो त्यो एउटा मिसिङ जुन एउटा ग्याप थियो त्यो चाहिँ झिङ्गेदाउले फुलफिल गर्न सक्छ त्यो कारणले एकदमै इन्टरटेनिङ रमाइलो घर परिवारको छिमेकको तपाईँ हाम्रो कथा हो त्यस कारण आउनुहोस् चलचित्र हेर्नुहोस् र हामीलाई प्रतिक्रिया दिनुहोला बिचमा मैले अलिकति क्रस क्वेसन जोडिहालेँ यसमा होइन जुन आर्ट बेसको भन्नुभयो नि चरित्र बेसको भनौँ न त क्यारेक्टर नै प्रस्ट्याउने होइन त्यहाँ डिसिम डिसिम छैन स्लो मोसन हिरो उडेको छैन हिरोइन नाचेकी छैन यथार्थवादी होइन समाजवादी फिल्महरू पछिल्लो समयमा धेरै बने
दुख प्रकाश हालसालैको कुरा गरौँ होइन अथवा चिसो मान्छे होइन तर दर्शकहरूलाई चाहिँ त्यति तान्न सकेन क्या कहाँनिर चुक्यौँ जस्तो लाग्छ कलाकारले त कला बुझ्यो कलाकारको त्यो कामलाई नजिकबाट बुझ्यो कलाकार त देखियो होइन तर दर्शकको मन चाहिँ जित्न अझै चुकिरहेका छौँ क्या हजुर अनि एउटा त हामी आफैमा पनि केही रिसर्चको कम होला हामीले पनि अब पर्फेक्ट फिल्म त अहिले नै बनाउन सक्दैनौँ हामी पनि वर्क इन प्रोग्रेस नै हो होइन एज अ मेकर एज अ फिल्म इन्डस्ट्री र अर्को कुरा चाहिँ दर्शकलाई पनि बानी पर्नलाई समय लाग्छ कि हरेक चिजको समय लाग्ने हो र राइट टाइम आउँछ र बिस्तारै हामी दर्शकले चाहेको जस्तो चलचित्र आर्ट हाउसै फिल्म हुँदा पनि दर्शकलाई तान्न सक्ने क्यापेबिलिटी क्षमता बोक्ने चलचित्र कथावस्तु लिएर पक्का पनि आउँछौँ र केही हदसम्म यी अहिले जति चलचित्रको नाम लिनुभयो उहाँहरूको भूमिका पनि उच्च हुन्छ त्यो बेलामा यी बनेका थिए त्यही भएर त त्यो बन्दैछ भन्ने हुन्छ त्यो कारणले बिस्तारै बिस्तारै चाहिँ यो चलचित्रले पनि एउटा राम्रो आफ्नो स्पेसिफिक मार्केट बनाउँछ र जुन मासको लागि बनेको हुन्छ जस्तो झिङ्गे दाउ यो चाहिँ सारा मासको लागि बनेको चलचित्र हो यसले आफ्नो अडियन्स पनि त्यसरी नै प्राप्त गर्छ के भन्नुहुन्छ जाँदा जाँदै सुरुमा त हामीलाई तिनजुले हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद त्यही नै हो के केदीले सबै कुरा भनेर सक्नुभयो बाँकी भन्ने भनेको चाहिँ मैले चाहिँ हल गएर चाहिँ 2 घन्टा या 3 घन्टा समय बिताउँछु म सबै टेन्सन भुलेर बिताउन खोज्छु त्यति समय सो त्यति बेला चाहिँ एन्टरटेनिङ होस् है मैले हेरेका चिजहरू चाहिँ मलाई मजा आओस् भन्ने हुन्छ मलाई हाँस्न पाओस् या रुनुपर्ने सिनमा रुवाओस् मजाले भन्ने हुन्छ सो झिङ्गे दाउमा चाहिँ रुँदा रुँदै हाँस्नुहुन्छ हाँस्दा हाँस्दै रुनुहुन्छ अनि यो फ्यामिली ड्रामा हो जहाँ फिल्मी तरिकाले खिचिएको छ होइन सो फिल्म हेर्न आउनेलाई चाहिँ के भन्न चाहन्छु भने यो फिल्मी पनि छ यो यथार्थमा रहेर केन्द्रित रहेर बनाएको हाम्रो मौलिकता छ सो सबै कुराको मिक्सचर छ यो फिल्म चाहिँ एकचोटि भदौ 17 गते आइदिनुहोस् अनि आएपछि रिकमेन्ड पनि गरिदिनुहोस् सबैलाई भन्न चाहन्छु हस् थ्याङ्क यू सो मच दुबईजनालाई अनि झिङ्गे डाउ टिमलाई नै सफलताको हामी शुभकामना दिन चाहन्छौँ थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच बिनाजी यहाँलाई पनि टिभी टुडेलाई पनि सम्पूर्णमा हाम्रो कुराहरू राखिदिने मौका दिनुभएकोमा हार्दिक धन्यवाद थ्याङ्क यू हजुर कार्यक्रम द विनाशको अन्त्यतिर आइसकेको छु म आजको मेरो विशेष गेस्ट अभिनेत्री केकी अधिकारी त्यस गरेर आँचल शर्माजीसँगको समय सान्दर्भिक कुराकानी कस्तो लाग्यो त्यस गरेर यही 17 गते झिङ्गे डाउ नजिकको सिनेमा हलमा जानुहोस् हेर्नुहोस् नेपाली चलचित्रलाई माया गर्नुहोस् यही भन्दै आजको कार्यक्रम द विनाश शोबाट म बिना श्रेष्ठ बिदा हुन्छु तपाईँ हेर्दै रहनुहोस् टिभी टुडे एसटी